Okay. Those who are present in the previous class, we have we had we were familiar about the terms. Some of the terms such as ecology terms हैन, हामीले ecology chapter start गरिसकेपछि इकोलोजी के हो अनि इकोसिस्टम के हो र इकोलोजीमा हामीले के पढ्नु पर्छ, what are the components of ecosystem, okay, that we have finished. Okay, and we have got some ideas, some terms. Okay, and today we will be having the broader idea about ecosystem chapter. Okay, or the we will be studying today pond ecosystem and what are the structural and functional aspect of pond ecosystem, what are the important portion included there. So first of all, let's summarize that ecosystem are divided into two types, that is natural and artificial. दुई किसिमको इकोसिस्टम हुन्छ. इकोसिस्टम भनेको के हो त भन्दाखेरि द सिस्टम. इकोलोजी भनेको त्यो ब्रान्च अफ साइन्स, that branch of science which studies the interrelationship between species, organism, or more appropriately we can say organism and its environment. Okay, जति पनि लिभिङ बिङ छ, नन लिभिङ बिङको सहारामा हामी बाँच्छौँ है. लाइफ प्रोसेसेस हामी त्यसबाट चलाउँछौँ र त्यो सिस्टम जहाँ हामी बाँच्छौँ, जहाँ इन्टरेक्सन हुन्छ, स्पेसिफिक इन्टरेक्सन पढ्यो हामीले, स्पेसिस इन्टरेक्सन, पोजिटिभ नेगेटिभ इन्टरेक्सन पढ्यो र त्यो इन्टरेक्सन गर्दै बाँचेर जीविका चलाउनु अगाडि बढ्नुलाई हामीलाई एउटा सिस्टम चाहिन्छ, द्याट इज इकोसिस्टम. ओके, एन्ड इकोसिस्टम आर अफ टु टाइप्स, नेचुरल एन्ड आर्टिफिसियल. आर्टिफिसियल भनेको म्यान मेड हो, यहाँ दिएको छैन. ओके, हामीले बनाएको जुन चाहिँ खेतीपाती गर्नुको लागि जमिनहरू खननी गरेर बनाउँछ, द्याट इज आर्टिफिसियल. Now natural ecosystem are of two types, aquatic and terrestrial. पानीमा पनि बस्छ, because land our earth consists of 70% water and 30% land. Okay, aquatic ecosystem छ, aquatic habitat छ, त्यो habitat मा बस्ने dwellerहरू छ, animal. Okay, अनि यिनीहरूको पनि structural र functional aspect भनेर हामीले पढ्नुपर्छ है. त्यसमा पनि आज फ्रेश वाटर को, एक्वाटिक को, फ्रेश वाटर को पोन्ड इकोसिस्टम हामी पढ्छौं है. एन्ड समराइजिङ, इकोसिस्टम आर अफ टु टाइप्स, आर्टिफिशियल एन्ड नेचुरल. Natural ecosystem again are of two types, aquatic and terrestrial. Aquatic, freshwater, marine. Okay, freshwater and marine. Freshwater भनेको नुन नभएको पानी, marine समुद्रको पानी जहाँ चाहिँ नुन छ. ओके, and again freshwater divided into lentic, lotic and wetlands. Lentic भनेको चाहिँ stagnant water, जो चाहिँ बग्दैन, चुप लागेर बसिरहन्छ, लेक र पोन्डमा पानी त्यही रहिरहने, लेन्टिक भन्छ त्यसलाई है. लोटिक चाहिँ बग्ने पानी हो. फ्रेश वाटर अगेन बग्ने पानी पनि हुन्छ, स्ट्रिम खोल्साहरू, खोल्साहरूमा पनि हुन्छ बायो लिभिङ अर्गानिजम. Okay, that is lotic ecosystem, freshwater को. Lentic ecosystem, pond. Okay, अहिले हामीले freshwater अथवा aquatic बाट pond ecosystem मात्रै पढ्छौं, terrestrial बाट forest ecosystem पढ्नुपर्छ है. After that marine again, coastal areas. Coastal area भनेको समुद्रको छेउमा रहने एरियाहरू, that is absent in Nepal. Okay, यो सबै समराइज गर्दाखेरि यसरी पढ्नुपर्छ. एन्ड टेरेस्ट्रियल इकोसिस्टम, ग्रासल्यान्ड भनेको घाँसहरू भएको ठाउँमा पनि छ. के छ त भन्दाखेरि इकोसिस्टम भनेको ल्यान्ड, लिभिङ एन्ड नन लिभिङ अर्गानिजमको के छ, एउटा सिस्टम अफ इन्टरेक्सन छ, द्याट इज नोन एज इकोसिस्टम. इकोसिस्टम भनेको त्यो सिस्टम जहाँ चाहिँ इन्डिभिजुअल लिभिङ एन्ड बोथ नन लिभिङ इन्डिभिजुअल आर related to each other. Okay, or interdependent भन्दा पनि हुन्छ है. टेरेस्ट्रियल मा तीनटा छ, ग्रासल्यान्ड, डेजर्ट एन्ड फरेस्ट. हामीलाई फरेस्ट मात्रै यसपालि चाहिन्छ है. अहिले पछि हुँदै जाँदाखेरि अलिकति ब्रड हुँदै जाँदा अलिक पछाडी धेरै पढ्दै गएपछि विश्वभरिको इकोसिस्टम पढ्दाखेरि चाहिँ आउँछ यिनीहरू है. हाम्रोमा चाहिँ अहिले फरेस्ट र
पोन्ड इकोसिस्टम छ त्यस बारेमा आज हामी धेरै पढ्नु पर्छ the ecosystem you have heard the terms from the smaller classes or lower classes also but it has got so many important words or terms define गर्नु सक्ने टर्महरु हुन्छ यो इकोसिस्टम भनेर त्यो टर्म इम्पोर्टेन्ट छ त्यहीबाट क्वेशन आउँछ अनि प्रोसेसेस इकोसिस्टममा प्रोसेस के हुन्छ त भन्दाखेरि त्यो प्रोसेसहरु इम्पोर्टेन्ट छ लेट्स सी one by one okay now first of all इकोसिस्टममा एउटा ह्याबिटेट हुन्छ बस्नुको लागि any ecosystem it may be pond it may be aquatic or it may be terrestrial it may be pond or it may be forest okay habitat चाहिँ एउटा टर्म habitat भनेको where organism live कस्तो ठाउँमा को बस्छ भनेर डिफाइन गर्ने बस्ने जग्गालाई habitat भन्छ र habitat भित्र पनि यो निके or the निसे भन्ने आउँछ NICHE निसे this is the important term here you should know निसे भनेको के हो निसे भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो एनिमल इन्डिभिजुअल एनिमलको लागि कति ठाउँ चाहिन्छ ओके अथवा यसले आफ्नो एक्टिभिटी कति ठाउँसम्म गर्न सक्छ कुनै पनि ह्याबिटेटमा कति ठाउँ यसलाई चाहिन्छ कतिमा यसले खाना खान्छ कतितिर गएर लिएर आउँछ अनि कहाँ यसले के गर्छ that individual space for an organism or a living being is known as Nikke. It may be tree, it may be ant, it may be bugs, it may be caterpillar, whatever it may be. Okay, living being like जति पनि एरिया चाहिन्छ आफ्नो फंक्शनिङ को लागि as well as it lives its के भन्नु एक्टिभिटी गर्ने ठाउँ र अरूलाई असर यसले कति ठाउँमा पार्न सक्छ अनि आफूलाई पनि कति ठाउँ चाहिन्छ that place with a certain boundary त हुँदैन तर पनि यति ठाउँ चाहिँ हामीलाई चाहिन्छ जस्तो घरमा जग्गाहरू बाँडे जस्तो नि that is known as Nikke or Nisse. This is important, the term is important. Now you can see here Nisse, ecological Nikke or Nisse is the role and position a species has in its environment. भनेको यो एरियामा यसको रोल जस्तो अर्थवर्मको माटोमा रोल कतिसम्म माटोमा रोल है कुन ठाउँसम्म रोल it may be negative it may be positive जुनै रोल भए पनि and it takes food from that area यसको रोल यत्रो पात बोकेर हिँड्दै आफू भन्दा ठुलो that is not actually Nikke but the area where it has to depend or it is dependent for its feeding, for its activity, whatever role in the habitat. यो भयो habitat एउटा suitable place to live is known as habitat. त्यो habitat मा पनि एउटाको लागि यदि जग्गा छुटाउने हो भने ठाउँ छुटाउने हो भने that place is known as Nisse or Nikke. It may in overlap with other also. यो पिकअप यहाँसम्म आउँछ भने यो पनि यहाँसम्म जान सक्छ that is overlapping Nikke are there. Okay, this round is Nikke. यसलाई यति ठाउँसम्म यहाँ चाहिन्छ त्यो उसको एरिया यो तर यो पनि गएर त्यहाँसम्म पनि जान सक्छ नि त that is why overlapping छ यो र Niche यहाँ राम्रोसँगले देखाएको छ है how it meets its need for food को लागि shelter को लागि survival reproduction को लागि area चाहिन्छ certain area delimited by an unknown boundary त थाहा हुँदैन कतिसम्म गर्ने के गर्ने भन्ने कुरा र त्यो बाउन्ड्री यदि delimit गर्नु भने that boundary that area is known as Nikke. Okay, habitat को भित्र individual को लागि एउटा area specified area that is known as Nikke. And ecotone is there when if you are following the book हेर्दै छ भने त्यहाँनिर ecotone भन्ने छ habitat. Okay, vegetation भनेको के हो भन्दाखेरि चाहिँ ecosystem मा कस्तो खालको living being are there all together that is known as vegetation. Okay, forest छ कि aquatic छ कि and ecotone is that area transitional between two ecosystems.
यो एउटा ल्यान्ड इकोसिस्टम भयो, अर्को इकोसिस्टम टु एक्वाटिक इकोसिस्टम भयो, र इन बिट्विन ल्यान्डबाट एकैचोटि एक्वाटिक पानी सुरु भइहाल्दैन, पानीबाट एकैचोटि जमिन सुरु भइहाल्दैन, र बिचमा एउटा कुनै ट्रान्जिसनल इकोसिस्टम छ भने मार्सल्यान्ड भनेको दलदल खाल जस्तो जग्गा ठाउँ, that is known as transitional ecosystem, and that transitional ecosystem is known as ecotone, जहाँ vegetation, transitional area of vegetation, जुन चाहिँ भेजिटेसन सम्बन्धित छ है। भेजिटेसन भनेको के हो भन्दाखेरि चाहिँ भेजिटेबल भने जस्तो, हामीले प्लान्ट मात्रै रिलेट गर्नु हुँदैन, तर भेजिटेसन भन्दा चाहिँ यहाँ चाहिँ एनिमल प्लान्ट कुनै पनि इकोसिस्टममा एउटा स्पेसिफिक टाइपको हुन्छ, र त्यो स्पेसिफिक टाइपको दुईटा इकोसिस्टमको बीचमा कुनै पनि एउटा भेजिटेसन छ, ट्रान्जिसनल इकोसिस्टम छ, र त्यो भेजिटेसनलाई चाहिँ के भन्छ, इकोटोन, इन बिट्विन टु इकोसिस्टम। नाउ टर्म मात्रै पढाउँदैछु म अहिले यहाँ। इकोटाइप, इकोटाइप के हो? अस्ति गाईको कुरा गरेको थियो है, इन्डिभिजुअलमा अर स्पिसिसमा है। गाईको स्पिसिस हेर, यहाँ सबै गाई नै हो, तर ठाउँ अनुसार यो अलग अलग छ। जस्तो कोही यस्तो हड्डी निस्केको माथि छ, कोही वुफ निस्केको छैन, ठाउँ अनुसारको यदि अलगै भेराइटीको पाउँछ भने द्याट इज नोन एज इकोटाइप। समटाइम्स कल इको स्पिसिस पनि भन्नु सक्छ यसलाई। जेनेटिकली डिस्टिंक्ट geographic variety. Geographic means it has been separated genetically by boundaries. For example, अब यहाँ हुने गाई अर्को देशमा नहुन सक्छ, अर्को देशमा हुने यहाँ हुनु सक्दैन, गाई त गाई नै हो, तर पनि geographical boundary सेपरेट गरेर कुनै पनि vegetation, प्लान्ट पनि त्यस्तै हो, एनिमलको केसमा मात्रै हैन। प्लान्ट पनि एउटा ठाउँमा उमार्यो अनि त्यसपछि अर्को ठाउँमा लगेर त्यसकै स्पिसिस अर्कै किसिमको भेट्न सक्छ। एक्जाम्पलहरु भेट्छ तिमीले, दैट इज नोन एज इकोटाइप। टाइप, ओके, टाइप भनेको चाहिँ एउटा काइन्ड अफ भेजिटेसन हो, ओके, स्पिसिस, र कुनै पनि स्पिसिसको जेनसको छुट्याएर अरु अरु ठाउँमा जियोग्राफिकल एरियाले बाउन्ड गरेर अलगै किसिमको रेस within a species is typically adapted to specific environmental condition, that is known as ecotype. Ecotype लाई रेस पनि भन्न सक्छ हामीले। जस्तो हाम्रै केसमा पनि माथि पहाडमा हुनेहरु मधेसमा हुन सक्दैन, मान्छेहरु बस्नु गाह्रो मान्ने हुन्छ, धेरै माथि हिली एरियाज अथवा माउन्टेन एरियाजमा बस्नेलाई प्लेनमा अप्ठ्यारो हुन्छ, तर स्पिसिस त एउटै छ। यदि एउटै स्पिसिस भित्र पनि जेनेटिकली डिस्टिंक्ट अथवा के भन्नु यसलाई, जियोग्राफिकली, यस, जियोग्राफिकली डिस्टिंक्ट स्पिसिस अलगै, दे क्यानट इन्टरब्रिड अल्सो इन कोर्स अफ टाइम। त्यो ब्रिडिङ पनि हुँदैन यिनीहरु बीचमा, खासमा स्पिसिसमा ब्रिडिङ हुन्छ र पनि यिनीहरु अलगै छुट्याएपछि धेरै समयको लागि लामो समयसम्म छुट्याएपछि त्यही इन्भाइरोमेन्टल कन्डिसनसँग एडाप्टेड हुँदै गएपछि जेनेटिकली इनब्रिड पनि नहुन सक्छ, दैट इज व्हाई नेचुरल ब्रिडिङ नहुन सक्छ। दैट स्पीसीज इज नोन एज इकोटाइप। इकोटाइप, नॉर्दर्न इकोटाइप, नॉर्थ ईस्टर्न इकोटाइप, सेन्ट्रल इकोटाइप एन्ड साउदर्न इकोटाइप हुन्छ, गाई नै हो तर भेराइटी। नाउ लेट्स गो टु आवर टुडेज टपिक, दैट इज pond ecosystem. Stratification. Stratification means classification of the zone of the pond. कुवा भन्दैमा सबै कुवालाई एकैचोटि हामी हेर्दैनौं, that is classification of a pond with relation to zone. कस्तो जोन भन्दाखेरि चाहिँ यो पोन्डको यता आधी भाग मात्रै देखाएको छ, उता पनि छ आधी भाग, र पोन्ड कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ छेउमा अलिकति मात्रै पानी, त्यसपछि गएर गहिरो एरिया, ओके। अनि प्लान्टको क्वालिटीहरु अथवा यहाँ जो बस्छ भेजिटेसन भन्छ है, सबैलाई चाहिँ टर्म गर्दा भेजिटेसन फरक पर्छ, ओके। एन्ड दैट जोन on the basis of depth as well as presence of available sunlight. Sunlight कति पर्छ, पानीको तल लेभलमा त पुग्दैन नि त सनलाइट, पुगे पनि कम्ती हुन्छ, अक्सिजन लेभल पनि बेसी कम्ती हुन्छ, त्यो आधारमा
पन्डलाई हामीले बाँड्नु सक्छ, डिवाइड गर्नु सक्छ। स्ट्राटिफिकेसन मीन्स स्ट्राटा मीन्स लेयर्स, स्ट्राटा भनेको लेयर हो, लेयर स्टडी अफ पोन्ड by dividing it into layers. Okay, लेयर चाहिँ दुईटा छ है, हामीले यसरी हेर्दा लिम्नेटिक जोन एन्ड लिटरल जोन। पहिला यो हेर्छ हामी, लिटरल जोन एन्ड लिम्नेटिक जोन। लिटरल जोनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यति धेरै गहिरो पनि हुँदैन अनि पानी मजाले सनलाइटहरु भेट्ने, अक्सिजन लेभल हाई हुन्छ है। यहाँ पनि पानी चाहिँ भेट्छ तर ड्यू टु अक्सिजन लेभल कम्ती डिक्रिज हुँदै जान्छ। यहाँ लिम्नेटिक, लिटरल, लिम्नेटिक र प्रोफाउन्डल जोन छ है। यहाँ हेरौँ है एकछिन, प्रोफाउन्डल जोन यहाँ छ। ओके, लिटरल सनलाइट मजाले एभाइलेबल, अक्सिजन अल्सो एभाइलेबल माथि। यहाँ मुनि पुगेपछि चाहिँ पानीमा चाहिँ डिजल्भ अक्सिजनको भरमा बस्नुपर्ने हुन्छ। ओके, अनि फेरि यो लेयरसम्ममा लिम्नेटिक जोन एन्ड प्रोफाउन्डल जोन। अनि लास्टमा चाहिँ जब लाइटै पुग्दैन, एकदम कालो ठाउँ, एकदम सेडिमेन्टेसन माटो भएको ठाउँ जहाँ चाहिँ पानीले माटो छुन्छ, द्याट इज बेन्थिक जोन। ओके, जोन यसरी याद गर्छ, जोन अफ अ पोन्ड। और स्ट्राटिफिकेसन मीन्स डिवाइडिङ अफ अ पोन्ड into layers. There are 3 layers, that is littoral zone, limnatic zone and profoundal zone. र प्लान्ट भेजिटेसन पनि त्यही अनुसारले हुन्छ। लिटरलमा को उम्रिन्छ प्लान्ट हो भने एनिमल को बस्छ, लिम्नेटिकमा को बस्छ, प्रोफाउन्डलमा को बस्छ। यो बेन्थिक चाहिँ लास्टबाट प्रोफाउन्डल जोन। Okay, so you can see here 3 zones in a pond. There are 3 zones in a pond area. Biological oxygen demand important. BOD भनेको के हो त्यहाँ हेर्छ, is the amount of oxygen required by bacteria in a pond in a unit volume of water at a specified time. एउटा स्पेसिफाइड टाइममा अथवा युनिट टाइममा एउटा ब्याक्टेरियालाई कति अक्सिजन चाहिन्छ फर रेस्पिरेसन। रेस्पिरेसनको लागि कति अक्सिजन चाहिन्छ पर युनिट टाइम एन्ड एरिया, द्याट okay, volume means पानीमा भएकोले गर्दा volume. Okay, that is known as biological oxygen demand. Okay, oxygen चाहियो नि तिनीहरुलाई, यति अक्सिजन छ भने चाहिँ सर्भाइभ हुन्छ भनेर भन्नु पर्यो। यदि अक्सिजन लेभलमा अथवा बायोलोजिकल अक्सिजन डिमान्ड हेरेर नै पोन्डमा कतिको पोल्युसन छ भनेर थाहा पाउँछ। किनभने अर्ग्यानिक कम्पाउन्डहरु यहाँ त्यहाँ धेरै बसेपछि कार्बन डाइअक्साइड रिलिज गर्न थाल्छ र अक्सिजन डिप्लिट हुन्छ। त्यति बेला अरु प्लान्टहरु भन्दा यो एरोबिक ब्याक्टेरियाहरुको यो बढ्छ है, पपुलेसन बढ्छ। त्यही अनुसार यो चाहिँ पोन्डमा चाहिँ के इम्पोर्टेन्ट छ भन्दा बायोलोजिकल अक्सिजन डिमान्ड भएकोले गर्दा डिजल्भड अक्सिजन, डिओ भनेको डिजल्भड अक्सिजन, बीओडी भनेको बायोलोजिकल अक्सिजन डिमान्ड। ओके, बायोलोजिकल अक्सिजन डिमान्ड भनेको एउटा ब्याक्टेरियालाई पर युनिट एरिया अथवा पर युनिट भोल्युम, नट एरिया, पर युनिट भोल्युममा एन्ड पर युनिट टाइम। टाइम चाहिँ स्पेसिफाई गर्नै पर्छ। म हिजोदेखि भन्दैछु, अस्तिदेखि इकोलोजीमा टाइम एन्ड एरिया बाउन्ड्री इज इम्पोर्टेन्ट, टाइम इज इम्पोर्टेन्ट while studying ecology. Okay, त्यति बेला चाहिँ कति अक्सिजन चाहिन्छ, द्याट अक्सिजन, द्याट अमाउन्ट अफ अक्सिजन इज नोन एज बायोलोजिकल अक्सिजन डिमान्ड। किन ब्याक्टेरियालाई भन्दाखेरि चाहिँ अब अरूमा भन्दा स्टडी गर्नु ब्याक्टेरिया, रेफरेन्सको लागि ब्याक्टेरिया लेखौँ। ओके, एन्ड डिओ डिटरमाइन्स द काइन्ड अफ भेजिटेसन अफ द्याट रिजन र डिजल्भड अक्सिजन कति छ पानीमा, त्यसबाटै यिनीहरूले रेस्पिरेसन गर्ने हो यहाँ भएको एनिमलहरूले, लिभिङ बिङले। त्यही कारण this determines, dissolved oxygen determines the kind of vegetation of that region. Okay, now you can see here, very beautiful. यहाँ माथि छ यो फ्लोटिङ, जुन चाहिँ यो लिम्नेटिक जोनमा छ। लिटरल जोन, लिम्नेटिक हैन, लिटरल जोनमा चाहिँ प्राय जस्तो रुटेड प्लान्ट्सहरु हामीले पाउँछ। प्लान्टमा चाहिँ रुटेड जरा भएको, आइदर दे मे बी फ्लोटिङ, दे मे बी सबमर्ज्ड, दे मे बी अट्याच्ड। ओके, र रुटेड प्लान्टहरु पाउँछ जरा भएको। अब यहाँदेखि यहाँ पुगेपछि चाहिँ जराको त्यति काम छैन। लिम्नेटिकदेखि चाहिँ अलिक सबमर्ज प्लान्टहरु हुँदै हुँदै सबमर्ज्ड फाइटोप्लान्क्टनहरु भेट्छ है।
ओके, दिस वी निड इन सक्सेसन। सक्सेसन भन्ने पनि पढ्नुपर्छ हामीले, त्यति बेला चाहिन्छ यो। र कसरी भन्दा जोन 1 जोन 2 डिभाइड गरेको छ। इट इज नट सो लिम्नेटिक र लिटोरलै सिधै भनेको छैन यहाँनिर। जरा रुटेड प्लान्ट, यिनीहरू दिज अल आर रुटेड, बट हाउ दे आर अट्याच्ड, हाउ दे रेस्पायर, यिनीहरूको आधी भन्दा धेरै सर्फेस पुरै नै माथि छ, टेरेस्ट्रियलमा आइगयो यिनीहरू। त्यसपछि जोन 2 मार्जिनल, अलिक तल डुबेपछि अलिकति मात्रै डुबेको छ, त्यहाँदेखि उँभो छ। यो मैले रेफरेन्सको लागि मात्रै लिएको पिक्चर हो के। जोन 3 मा फेरि आधी भन्दा धेरै डुब्यो। जोन 4 मा निकै डुब्यो, पात मात्रै माथि छ। जोन 5 मा जरा टाँसिएन, फ्लोटिङ के, फ्लोटर्स, वाटर लेटस एन्ड हाइसिन्थ के, यिनीहरू चाहिँ फ्लोट गर्नेहरू, जरा चाहिँ तल चाहिँ टाँसिएको छैन, यसरी चाहिँ उम्रिन्छ भन्दैछ। अब दिस इज इम्पोर्टेन्ट हियर, ट्रपिक लेभल, फुड चेन, एनर्जी फ्लो, हरेक कुरा यहीँबाट एक्सप्लेन गर्नु खोज्दैछु म यहाँ। ट्रपिक लेभल, we are studying ecosystem. Which ecosystem? Pond ecosystem. Okay. अनि स्ट्राटिफिकेसन पढ्यो हामीले, लेयर अफ पोन्ड, लिटोरल, लिम्नेटिक, प्रोफाउन्डल जोनमा। र त्यहाँ बस्ने जति पनि छ in an ecosystem, they are divided as biotic and abiotic. Structural component are biotic and abiotic both. Abiotic मा के आउँछ भन्दाखेरि यहाँ दिएको छैन, structural, yes. Structural aspect of pond ecosystem मा चाहिँ abiotic मा आयो water, carbon dioxide, oxygen, these are gases, minerals, amino acid, humus. ह्युमस भनेको प्लान्टहरु डिके, पातहरु डिके भएर झरेको भुइँमा, ड्युरेसन अफ सनलाइट एटसेट्रा, र यो घाम कति पर्छ, यो सबै स्ट्रक्चरल अब्जेक्ट भयो, के को एस्पेक्ट भयो। मलाई बुकमा यसरी दिएको छ, त्यही कारण मैले यसरी एक्सप्लेन गरेको है। भनेको चाहिँ जति पनि पोन्ड बनाएको छ नन लिभिङ अब्जेक्टले, पोन्डमा जे छ नन लिभिङ, द्याट इज स्ट्रक्चरल एस्पेक्ट को बायोटिक फ्याक्टर। अनि बायोटिक चाहिँ ड्वेलर, जो बस्छ त्यहाँ, प्रोड्युसर, लिभिङ, कन्ज्युमर एन्ड डिकम्पोजर। ओके, प्रोड्युसर मे बी प्लान्ट, मे बी प्रोटोजुअन, ओके, मे बी एल्गी, प्लान्ट, एल्गी नै प्लान्टै भयो, एल्गी पनि। कन्ज्युमर, कन्ज्युमर मे बी हेटेरोट्रफ, ओके, मे बी हैन, यस, consumer are heterotroph and decomposer are bacterias अथवा जसले चाहिँ saprophyte, saprotroph, parasite may be there, okay, they are decomposer। र यो चाहिँ हामीले के भनेर पढ्नुपर्छ भन्दा पोन्डको स्ट्राटिफिकेसन पछि स्ट्रक्चरल एस्पेक्ट चाहिँ बायोटिक र अबायोटिक यिनीहरू भयो। अबायोटिक जति पनि स्ट्रक्चर बनाएको छ नन लिभिङ, बायोटिक चाहिँ को बसेको छ त पोन्डमा भन्दाखेरि त्यही पढ्नु पर्यो नि त हामीले। भेजिटेसन पढ्नु, इकोसिस्टम पढ्नुको लागि त्यहाँ के छ त्यो पढ्नु पर्यो। त्यो के छ भन्दाखेरि चाहिँ अबायोटिक छ नन लिभिङ अब्जेक्ट्स एन्ड बायोटिक छ प्रोड्युसर, कन्ज्युमर एन्ड डिकम्पोजर को छ हेर्नुपर्छ है। अब यहाँ चाहिँ हामीले पढ्नुपर्ने के छ त यिनीहरू बीचमा इन्टरेक्सन ड्युरिङ स्टडिङ इकोसिस्टम। अलिक ब्रोड, अलिक दिमाग अलिकति खुल्ला गरेर सुन है। के छ भन्दा स्ट्रक्चरल चाहिँ बनाउने, बनावट कस्तो छ पोन्डको, द्याट इज स्ट्रक्चरल। फङ्सनल चाहिँ काम के हुन्छ त्यहाँ भन्दाखेरि इन्टरेक्सन हुन्छ। इन्टरेक्सन कस्तो हुन्छ भन्दाखेरि चाहिँ फुड चेन, खानुको लागि है, खानुको लागि फुड चेनको लागि इन्टरेक्सन हुनु पर्यो। एउटाले अर्कोलाई खान्छ, अर्कोले अर्कोलाई खान्छ, र देयर आर टु टाइप अफ फुड चेन इन पोन्ड इकोसिस्टम, प्रेडेटरी एन्ड डेट्रिटस। प्रेडेटरी मिन्स किलिङ भनेको अर्कोलाई मारेर खाने, सपोज प्रोड्युसरहरूलाई खाने, हर्बिभोर, हर्बिभोरलाई खाने, फेरि कार्निभोर, ओम्निभोर, कार्निभोरहरू आएर लास्टमा टप टर्सियरी कन्ज्युमरहरू आउँछ। प्रिडेटरी किलिङ, अनदर काइन्ड अफ फुड चेन जुन चाहिँ यिनीहरूले खाएर फुडको चेन बनाउँछ। एउटाले अर्कोलाई खाएर, अर्कोले अर्कोलाई खाएर आफूमा फुड लिन्छ, द्याट टाइप अफ चेन इज नोन एज फुड चेन। There are two type of food chain, predatory food chain, सिधै खाने, एउटाले अर्कोलाई खाने, अर्कोले अर्कोलाई खाने फुड चेन भयो। एन्ड डेट्रिटस इज, डेट्रिटस भनेको डिकम्पोजरहरूले लिने मेथड अथवा डिकेइङ,
जस्तो प्लान्टहरु त्यहाँ छ मर्छ, एनिमल पनि छ त्यहाँ मर्छ, अनि तिनीहरुलाई मरेकोलाई पहिला सिम्पलर बनाउने काम कसले गर्छ? डिकम्पोजरहरुले गर्छ। इन्सेक्टहरुले पातहरु खाएर निकालिदिन्छ अर्ग्यानिक म्याटरहरु, that again feed by the dead and decaying part of the animals, feed by the bacteria and fungus. Okay, and they are known as decomposer or detrivore. That kind of food chain where the dead and decaying part of the living being is used, and again the nutrient is recycled and returned back to the producers. That chain is known as food chain, is known as detritus food chain. Duita food chain cha, predatory र detritus. Okay, food web, nutrient cycle हामी हेर्दै जान्छौँ है। food web के हो, food chain के हो, nutrient cycling, energy flow कसरी हुन्छ हेर्दै जान्छौँ यहाँनिर। Okay, green algae producer, okay, mollusk consumer, primary consumer पहिला जसले herbivore खायो, okay, that is प्राइमेरी कन्ज्युमर। अब यसलाई खायो सेकेन्डरी कन्ज्युमरले, फेरि खायो टर्सियरी कन्ज्युमरले। एन्ड द लेभल अफ द कन्ज्युमर, लेभल अफ द कन्ज्युमर इन द हायरार्की, बढ्दै जाने लेभल। जस्तो टर्सियरी कन्ज्युमरले आएर सिधै प्राइमेरी प्रड्युसरलाई खाँदैन र आफ्नो एउटा लेभल ठाउँ ठाउँमा बसेको छ। द्याट लेभल इन एन इकोसिस्टम इज नोन एज ट्रपिक लेभल। भनेको प्राइमेरी प्रड्युसर कन्ज्युमर र डिकम्पोजर पनि आउँछ, तर डिकम्पोजरलाई प्राइमेरी प्रड्युसर भन्दा अगाडि हेर्छ। र जुनै पनि यदि पिरामिड हामीले बनायो भने, पिरामिड पनि हेर्छौँ हामी, तलदेखि माथि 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 जाने जुन चाहिँ लेभल छ, हायरार्की, क्लासिफिकेसन भनौँ न, क्लास बढ्दै जाने, द्याट लेभल इज नोन एज ट्रपिक लेभल। ओके, वेयर फुड इज पास, एन्ड द्याट पासिङ अफ फुड इन द फर्म अफ फुड टु गेट एनर्जी इज नोन एज फुड चेन। जुन चाहिँ चेन फुड एउटाबाट अर्को, अर्कोबाट अर्को, अल्टिमेटली पास द फुड, त अटोट्रोपिकले बनाएको नै फुड पास हुन्छ। जति नै गरे पनि स्टोर्ड एनर्जीको लागि, स्टोर्ड एनर्जी भए पनि पहिला सुरुमा बनाउने त कुनै हो, अटोट्रोप नै हो। र यसरी पास हुँदै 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 यदि फुड जान्छ भने द्याट इज नोन एज फुड चेन। ट्रपिक लेभल यु अन्डरस्टुड, प्राइमेरी सेकेन्डरी टर्सरी। फुड चेन यु अल्सो अन्डरस्टुड। चेन अफ फुड इन इट्स लाइफ टाइम, कहाँबाट कति खाने, कति लाने, खानुको लागि जुन चाहिँ पाथवे फलो गर्छ फुडले टु प्रोभाइड एनर्जी, द्याट इज नोन एज फुड चेन। अनि एनर्जी फ्लो कसरी हुन्छ भन्दाखेरि अटोट्रप, ओके, डिजल्भ अर्ग्यानिक म्याटरबाट देखाएको छ यहाँ, ब्याक्टेरियाले लिन्छ, ब्याक्टेरियालाई फेरि नन फ्लाजेलेटले खायो, नन फ्लाजेलेटलाई सिलिएटले खायो, सिलिएटेड न्यानो, सरी नन होइन, यो न्यानो फ्लाजेलेट्स, सानो सानो फ्लाजेलेट भनेको एकदम ब्याक्टेरियाहरू, जस्तो अस्ति हामीले प्रोटोजोहरू पढेको छ, सिलिएटेड फ्लाजेलेटेडहरू, यिनीहरूलाई खाँदै गयो, सिलिएटेड। ओके, अनि जू प्लाङ्क्टन, प्लाङ्क्टन भनेको चाहिँ फ्लोटिङ, आफ्नो प्यासिभली फ्लोटिङ इन वाटर, प्यासिभली भनेको विथ वाटर करेन्ट, यिनीहरू आफै उडेर स्विम गरेर भन्दा पनि वाटर करेन्टले जता लान्छ त्यतै जानेलाई चाहिँ के भन्छ, प्लाङ्क्टन। ओके, इफ द्याट इज एनिमल जू प्लाङ्क्टन, इफ द्याट इज प्लान्ट फाइटो प्लाङ्क्टन। र खाने यसरी, यिनीहरूले यो मात्रै खाँदैन, यताबाट पनि खान्छ, र चारपट्टिबाट खाएकोलाई चाहिँ के भन्छ, फुड वेब। ओके, सो फेरि हेरौँ हामी फुड चेन। फुड चेन हर्बिभोर, हर्बिभोर पछाडि आयो स्मल प्रेडेटर, हर्बिभोरलाई खायो ओम्निभोरले, ओम्निभोरलाई खायो कार्निभोरले। ओके, कार्निभोर पनि पहिला जस्तो हामी अस्ति पढेको फ्रग पनि कार्निभोर हो, तर फ्रगलाई पनि खाने स्नेक छ, स्नेकलाई खाने भल्चर छ। इन केस अफ ल्यान्ड इकोसिस्टम, टेरेस्ट्रियल इकोसिस्टम, र एउटाले एउटालाई मात्रै खाँदैन, धेरैवटाको खान्छ, यताबाट उता, उताबाट उता खाएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा चेनमा एउटाले एउटा मात्रै खायो, अर्कोले अर्को मात्रै खायो, त्यसरी खाँदैन। तर के हुन्छ त भन्दाखेरि एउटाले यो पनि खान्छ, अर्को पनि खान्छ। फर इक्जाम्पल ल्याएर वाटरमा भएको न्युट्रिएन्ट लग्यो प्लान्टले, ओके,
plant dead and decayed. Okay, and plant ko toiletहरु पनि भयो. organic material लाई decompose गरेर यिनीहरुलाई फेरि back to water, nutrient लाई back to water detritivous bacteria ले ल्याउँछ. Okay, यो cycle यो चाहिँ important छ. detritivore food chain is also detritus food chain important. predatory food chain त खाने मात्रै भयो, खाएर एनर्जी पास हुने, फुड पास हुने, that is predatory food chain. र जुन चाहिँ न्यूट्रिएन्ट मटेरियलहरु डेड एन्ड डिकेड मटेरियललाई अगेन back to the soil पुर्याउँछ, उनीहरुले आफू फिड पनि गर्दै जान्छ, त्यो चाहिँ detritus food chain हो. यी दुईटा फुड चेन छ. अनि यो फुड चेनमा यदि एउटाले अर्कोले मात्रै एउटाले मात्रै खाने हैन, र त्यसलाई धेरै एउटाले खाने, अनि फुड चाहिँ यता पनि उता पनि फ्लो हुन्छ एनर्जीमा भने दैट इज फुड वेव, जाल. ओके, यहाँ हेर्छ तिमीले के यहाँ हेरौँ. ओके, इकोसिस्टम पिरामिड हेरौँ पहिला हामी है. पिरामिड सिस्टम पढ्नु पर्छ. फुड चेन, फुड वेव, अब energy, pyramids. Okay, there are three kind of pyramid. Pyramid is nothing, it is the graphical representation of interaction in case of energy. यहाँ चाहिँ एनर्जी कसरी ट्रान्सफर हुन्छ ट्रपिक लेभल, यो माथि गएको ट्रपिक लेभल हो भन्ने तिमीले थाहा पायो. इकोसिस्टममा प्राइमेरी प्रोड्युसर, कन्ज्युमर र प्रिडेटर दिएको छ यहाँ. ओके, लास्ट प्रिडेटर. यिनीहरु चाहिँ यो लेभलमा एनर्जी कसरी ट्रान्सफर हुन्छ र त्यसलाई ग्राफिकल रिप्रेजेन्ट गर्दाखेरि अपराइट पिरामिड बनिन्छ. दैट इज नोन एज एनर्जी अफ पिरामिड. पिरामिडको एनर्जी चाहिँ अलग अलग हुन्छ. एनर्जी प्राय जस्तो एनर्जीको पिरामिड यस्तो नै हुन्छ, किनभने एनर्जी लस हुन्छ. हामीले जति यहाँ प्राइमेरी प्रोड्युसरले 100% एनर्जी लिन्छ, सनबाट जति लिन्छ है, सपोज 100% लियो अरे, त्यो 100 टोटल त लिनु सक्दैन, जति लिन्छ है 100% लिनेलाई 100% को 10% मात्रै प्राइमेरी कन्ज्युमरले पाउँछ, हर्बिभोरले जुन चाहिँ लिन्छ एनर्जी. अनि अर्को चाहिँ कहाँको त भन्दाखेरि चाहिँ हिट, एनर्जी लस्ट एज हिट अथवा रेस्पिरेसन गर्छ नि यिनीहरुले एनर्जी लिएर खाना बनाउँछ र आधी एनर्जी दे युज ड्युरिङ रेस्पिरेसन, दैट इज रेस्पिरेटरी लसमा जान्छ यिनीहरुको. 10% energy they get. Again, from 10% also, only 1% energy is withdrawn by secondary consumer. यहाँबाट यिनीहरुको कता गयो त भन्दाखेरि चाहिँ lost as heat. यसलाई 10% loss law भन्छ. भन्नुको मतलब एउटादेखि अर्को 10% हैन, by 10%. Okay, divide by 10. र यसरी लस हुँदै जान्छ एनर्जी. एनर्जी लस भएकोले गर्दाखेरि साँगुरिँदै जान्छ पिरामिड. माथि पुग्दाखेरि 0.1% मात्रै हुन्छ. हाईएस्ट ट्रपिक लेभलमा आउँदाखेरि तल जति एनर्जी ट्र्याप गरेको थियो सनको त्यसको 0.1% मात्रै एनर्जी पाउँछ. अरु एनर्जी चाहिँ दे युज्ड एज हिट फर मेटाबोलिक एक्टिभिटी. शरीरको कामको लागि पनि एनर्जी चाहिन्छ र त्यो एनर्जी बाहेक जति पाउँछ यहीँनेर धेरै कुरा लुकेको छ है. पहिला म पिरामिड पढाउँछु, त्यस पछाडि मात्रै अरु पढाउँछु है. दिस इज द एनर्जी अफ पिरामिड अफ एनर्जी इन पोन्ड इकोसिस्टम. अगेन डिकम्पोजर, जति पनि यिनीहरुलाई फेरि डिकम्पोज गरेर रिसाइक्लिङ ब्याक गर्छ. दिस इज प्रिडेटर फुड चेन. फुड चेन पनि यी छ. फुड यसरी पास हुन्छ र नै एनर्जी पास हुन्छ. फुड चेन भयो, यो हामीले फुड चेनको रूपमा हेर्न सक्छ. र फुड चेन हुँदाखेरि यो प्रिडेटर खाने, एउटाले अर्कोलाई खाने, अर्कोले अर्कोलाई खाने फुड चेन हो. र यिनीहरुको रिमेनिङ जुन चाहिँ डेड पार्टिकल छ, डिके पार्टिकल छ, त्यो यहाँनेर भएको चाहिँ डिकम्पोज गरेर फेरि प्राइमेरी प्रोड्युसरलाई न्यूट्रिएन्ट साइकल जुन चाहिँ गर्छ. दिस प्रोसेस इज नोन एज डेट्रिटस फुड चेन. यहाँबाट पनि न्यूट्रिएन्ट पास हुन्छ अनि यहाँबाट जति पनि एनर्जी पास हुन्छ त्यो भन्दा धेरै चाहिँ यताबाट पास हुन्छ भन्छ. Okay, now this is यो pyramid of energy. Pyramid of okay energy pyramid दुईटै. यहाँ हामीले नम्बर पनि हेर्न सक्छौं.
नम्बर अल्सो डिक्रिजेस। यहाँमाथि एउटै माछाले खायो सबै, माथि कम्ती हुन्छ, त्यसले गर्दाखेरि नम्बर अल्सो डिक्रिजेस। द्याट इज वाइ द pyramid of number as well as energy is upright and takes the form of energy, takes the form of pyramid. Okay. Okay. अनि